रेकर्ड भयो ल। जुन केरी चाहिँ नाम चाहिँ मैले ब्याचलर हुँदा सोचेको थिएँ कि ब्याचलरमा चाहिँ हाम्रो म बिबिए पढ्थेँ अनि एमबिएको दाइ दिदीहरू हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ मिलेर टोस्ट मास्टर खोलौँ भन्नेवाला प्रपोजल ल्याइराख्नु भएको थियो होइन। अनि टोस्ट मास्टर खोलौँ भन्ने टाइममा चाहिँ हामी गयो एउटा साइडमा नामी हो कि त्यस्तै एउटा कलेज चाहिँ त्यहाँ गयो अनि त्यहाँ पनि भिजिट गऱ्यो। त्यस पछाडि भएन त्यहाँ भएन अनि त्यस पछाडि हामी आफै चाहिँ खोलौँ होइन। अनि टोस्ट मास्टरको लागि चाहिँ कति पैसा पे पनि गर्नुपर्छ नि त त्यो क्लब लिनको लागि। अनि पैसा सैसा पनि पे नगरौँ आफै खोलौँ आफै बनाऊँ भन्ने कुरा भयो। अनि सबले नाम सोच्ने कुरा थियो कि त्यो नाम सोच्ने टाइममा चाहिँ मैले चाहिँ जुन केरी भनेर सोचेँ। अनि त्यो जुन केरी चाहिँ किन सोचेँ भन्दाखेरि अब त्यो एमबिए गर्दैछ दाइ दिदीहरू होइन, कोही इन्जिनियरिङ पढेर आएको छ कोही के पढेर आएको छ, हाम्रो ब्याचलरमा छ। अब कसैलाई विदेश जानु छ कसैलाई के गर्नु छ तर आफ्नो प्यासन त छोडिरहेछ नि त सबजना धेरैले होइन मारिरहेको छ। अनि एक त नेपालमा त्यस्तो जब अपर्च्युनिटी यताउता केही पनि छैन। सो तर ट्यालेन्ट चाहिँ सबै मान्छे ट्यालेन्ट हुन्छ, जसमा पनि केही न केही ट्यालेन्ट हुन्छ उसलाई थाहा चाहिँ हुँदैन होइन या फिर कसैलाई थाहा हुन्छ। सो त्यही सन्दर्भमा चाहिँ मैले चाहिँ नेपाल चाहिँ एउटा डार्क फेजमा छ होइन, नेपाल या फिर यो संसार चाहिँ डार्क फेजमा छ। अनि हामी सबैभित्र चाहिँ लाइट छ होइन, सबैभित्र चाहिँ लाइट छ। अनि तर कतिलाई के हुन्छ कोही चाहिँ त्यो लाइट थाहा पाएर आफू उडेर पुतली बनिसक्यो होइन, क्याटरपिलरबाट बटरफ्लाई बनिसक्यो। तर कति मान्छेहरूभित्र लाइट चाहिँ आफूलाई थाहा छैन। अनि कति उड्न खोजिरहेछ तर सकिरहेको छैन, फेरि झर्छ, फेरि उड्न खोज्छ फेरि झर्छ। कतिलाई आफूभित्र लाइट छ भनेरै थाहा छैन होइन। अनि कतिलाई चाहिँ अब उड्न पाए त हुन्थ्यो तर उसँग रिसोर्सेसहरू हुँदैन, कहाँ जाने के गर्ने थाहा हुँदैन। सो जुन केरी चाहिँ त्यसरी चाहिँ नाम चाहिँ हामी सबै सँगै उडौँ एकअर्कालाई चाहिँ सपोर्ट दिउँ होइन। मसँग नभएको रिसोर्सेस तिमीसँग होला अर्कोसँग होला होइन। अनि एकअर्कालाई चाहिँ सपोर्ट गर्दै जाऊँ। अनि त्यो अन्धकारमा चाहिँ त्यो लाइटले चाहिँ धेरै सिग्निफिकेन्स रोल नखेले पनि थोरै भए पनि ब्युटी एड गर्छ भने चाहिँ जुन केरी नाम त्यसरी राख्यो। अनि त्यसै टोस्ट मास्टर भयो यताउता भयो गफ भयो, त्यो गर्दै गर्दै कोही दाइहरू विदेश गयो कसैले छोड्यो टाइमिङ मिलेन त्यो सक्यो होइन। त्यस पछाडि म पनि आफ्नै काममा लागेँ, घुम्न थालेँ यताउता। अनि त्यस पछाडि फेरि ब्याचलर सक्यो। अनि ब्याचलर सकिसकेपछि चाहिँ अब ब्याचलर सक्नु भन्दाखेरि नि दिदी अलि अगाडि कुरा छ। अनि दिदीको बिहे हुँदै थियो होइन। अनि दिदीको बिहे सकिसकेपछि चाहिँ म काम गर्छु अहिले गर्दिनँ भनेर बसिरहेको थिएँ। म नर्सरी क्याफे खोल्न मन थियो मलाई होइन। अनि त्यो सोचिरहेको थिएँ। अनि दिदी उड्यो, फ्लाइट थियो, म एयरपोर्ट पुऱ्याउन गएको थिएँ, दिदी उड्यो। अनि त्यति बेला मैले साथीहरूलाई कल गरेँ ल यो स्याटरडेदेखि चाहिँ हामी हाइक जाने एभ्री स्याटरडे। अनि कसले के गर्दैछ एकअर्कालाई चिनजान गर्ने, नेटवर्क बढाउने। अनि त्यस पछाडि चाहिँ नेटवर्क बढाउने। अनि मलाई चाहिएको हेल्प तिमीहरू गर, तिमीलाई चाहिएको हेल्प म गर्छु। अनि त्यसरी चाहिँ बढाउँ भनेर चाहिँ सबलाई कल गरेँ। अनि हामी चाहिँ हाइक जान थाल्यो, स्याटरडे फर्स्ट हाइक भयो। अनि त्यसको नाम चाहिँ अनि मैले फेरि जुन केरी बिहाइन्ड द सिन भनेर राखेँ क्या होइन, जुन केरी बिहाइन्ड द सिन भनेर राखेँ। अनि हामी फर्स्ट विक हाइक गयो, रमाइलो भयो। तर त्यतिलाई सबलाई फोन गऱ्यो बोलाऊ आऊ होइन, हेक्टिक नै थियो। सेकेन्ड विक पनि अर्को ठाउँमा हाइक गयो हामी होइन, सरसफाइ नै गऱ्यो यताउता गऱ्यो, रमाइलो गऱ्यो होइन। त्यो छ बिहाइन्ड द सिनमा स्टोरीहरूमा छ। हाइक गऱ्यो अनि त्यो पनि सक्यो। अनि त्यो मलाई फोन गरेर बोलाउनै झ्याउलाइरहेको थियो क्या। अनि त्यो बिचमा चाहिँ मैले मेडिटेसन चाहिँ किन इम्पोर्टेन्ट छ त होइन, मान्छेलाई मेडिटेसन गऱ्यो भने कस्तो सब मान्छेलाई फरक फरक अनुभव हुन्छ, कस्तो अनुभव भइरहेछ त मान्छेहरूलाई मेडिटेसन गरेर भनेर म मेडिटेसनको एउटा भिडियो बनाउँछु भनेर थिएँ होइन। त्यसमै गरिरहेको थिएँ। अनि मैले फुटसलहरू यताउता खेल्न छोडिदिइसकेको थिएँ। अनि त्यस पछाडि त्यही पनि मलाई एकजना भान्जाले चाहिँ कल गर्यो, दाइ फुटसल छ बिहान 5 to 6 डिस्टर्ब हुँदैन हजुरलाई, आउनु फ्री गेम हो भनेर भन्यो। अनि पछाडि म हुन्छ भनेर फुटसल खेल्न गएँ होइन बिहान। अनि फुटसल खेलेर भ्यायो। अनि मलाई पनि छिटै घर फर्किनु थियो। त्यो मलाई कस्तो त्यो कुराहरू अनप्रोडक्टिभ लाग्न थालिसकेको थियो कि फुटसल खेल्नु, मुभी हेर्नु, सिरिज हेर्नु, त्योहरू मलाई त्यो हुन्छ नि अब ब्याचलर सकिसक्यो केही गरेको छैन होइन। अनि त्यो प्रेसर भइरहेको थियो कि अनि के गरेँ भने मलाई अनि आफूलाई च्यालेन्ज गरिरहेको थिएँ। अनि फुटसल सक्यो निस्किहाल्नु पर्ने थियो। अनि एकजना भाइलाई पनि कीर्तिपुर हस्पिटलमा चाहिँ नर्सिङ पढ्दै थियो कि उसलाई ड्रप गरिदिन्छु भनेर म गएँ उसलाई ड्रप गर्न होइन। अनि त्यस पछाडि माथि बाघ भैरव मन्दिर छ। अनि त्यहाँ अब एकछिन घुमेर आउनु पऱ्यो भनेर म त्यहाँ गएँ। अनि त्यतिलाई चाहिँ म फोटोहरू खिचिरहेको हुन्थेँ, ऱ्यान्डम फोटो जे मनपर्छ खिचिरहेको हुन्थेँ। अनि त्यहाँ पनि अनि मन्दिरभित्र छिरेँ बाघ भैरव मन्दिरभित्र। अनि त्यहाँ भजन भइरहेको थियो, भजनको मैले लिइरहेको थिएँ सर्ट। अनि साइडबाट एउटा फुच्ची आयो होइन, दाइ पैसा दिनु भन्यो। अनि मैले पैसा दिँदैन भाइ म, अनि जस्तो दाइ दिन्न भोक लाग्यो भने चाहिँ भोक लागेको छ भने खाजा खुवाउँछु भनेर भने मैले। अनि त्यसलाई चाहिँ अनि उसले चाहिँ मलाई म मात्रै होइन मेरो भाइ पनि छ बहिनी पनि छ भनेर त्यो पैसा चाहिँ कसरी झारम भइसकेको थियो उसलाई होइन। मैले त्यो बुझिसकेको त्यो भाइलाई चाहिँ पैसा कमाउने मान्छे छ भनेर होइन।
अनि त्यस पछाडि तिम्रो भाइ बहिनी जति छ सबलाई लिएर आऊ, म चाहिँ खुवाइदिन्छु जति छ त्यतिलाई हाल्ने। त्यसरी बाहिर गयो, चना खायो हामीले। त्यो चना खाने टाइममा पढ्न लगाएँ होइन। पढ्न चाहिँ अब एकदमै आउँथेन नै भनौँ होइन। बहिनीले चाहिँ पढिरहेको थियो, भाइले चाहिँ राम्रोसँग पढिरहेको थिएन। अनि त्यस पछाडि त्यति भयो, चनासना खायो। अनि म पनि अब पठाइदिएँ, ल घर जाऊ, स्कुल जानुपर्छ भने। स्कुलहरू जान्छ जाँदैन सोधेँ, जाने यताउता कुरा गरेँ, पठाइदिएँ मैले। अनि फेरि म चाहिँ अब यत्तिकै नर्मल फेरि फोटो खिच्दै हिँडिरहेको थिएँ। त्यहाँनिर एउटा मन्दिर थियो कि भूकम्पले भत्काएको, त्यो चाहिँ जेप्पै त्यही बनाएको थियो कि किर्तिपुरमा। अनि त्यसको पेटिसन साइन हुँदै थियो होइन। मैले पनि साइन गरेँ, म किर्तिपुरको होइन त्यही नि साइन गरिदिएँ होइन। अनि साइन गरेँ, त्यो मन्दिर बन्दैछ कि अहिले, अनि क्या प्राउड फिल हुन्छ क्या। पेटिसन साइन गरेँ। अनि पछि फेरि भित्र मन्दिरभित्र यसो हेरेको, त्यो चाहिँ त्यही फेरि त्यही काम कन्टिन्युस गरिरहेको थियो होइन। फेरि गएँ, बोलाएँ होइन। त्यसरी बसालेँ, अनि सोधेँ घरको कन्डिसन के छ यताउता सोधेँ। अनि लाइफमा अब मैले यतिकै सोचेँ होइन, त्यो गिभ अ म्यान अ फेस, यु फिड हिम फर अ डे, टिच हिम हाउ टु फेस, यु फिड हिम फर अ लाइफ टाइम होला छ क्या। सो फेरि गएँ म भित्र। एजुकेसनले मात्रै चेन्ज ल्याउन सक्छ, एकाडेमिक एजुकेसन मात्रै होइन कि ओभरअल एजुकेसन होइन, शिक्षा। अनि त्यस पछाडि गएँ, बसेँ, पढ्न मन छ कि छैन, के बन्न मन छ लाइफमा होइन, घरमा के गर्नुहुन्छ यताउता सोद्धाखेरि अब लाउने टाई पनि छैन, जुत्ता पनि छैन होइन। अनि बाबाको ज्यामी कामको पैसा दिएको छैन ठेकदारले, आमाले काम पाउनु भएको छैन, गाउँदेखि आउनुभएको, भाषाहरूले बुझ्दैन खालको समस्याहरू सुनायो होइन। अब अनि चाहिँ मैले के गरेँ, अब हामी त नर्मल बच्चाहरूलाई चिया बेचिरहेको, मास्क बेचिरहेको देखिरहेको हुन्छ नि त। तर इनडेप्थ हेऱ्यो भने त तिनीहरूले किन बेचिरहेछ, रहर भएर त होइन। अब मैले नि उसलाई म थर्मसहरू सबै किनिदिन्छु, तिमी चाहिँ आएर बेच्नु पर्दैन होइन। आएर त्यो थर्मस चाहिँ त्यहाँनिर राख्ने, किताब कपी लिएर आउने, मसँग पढ्ने, म तिमीलाई बेसिक चाहिँ सिकाइदिन्छु। अनि त्यस पछाडि चाहिँ अनि तिमीलाई चाहिँ सजिलो हुन्छ पढ्नमा, यसरी चाहिँ मागेर हुँदैन भन्न थालेँ। अनि त्यसरी हुन्छ भने नि ल भोलि यही ठाउँमा आऊ, 6 बजे आऊ, म आउँछु भने। म गएँ, थर्मस किनेर ल्याएँ, उरी दुइटा नि। अनि त्यो घाँटीमा मैलसैल यताउता थियो, सफा सुग्घर भएर आउनु भनेको, अनि सफा भएर आएको थियो कि फर्स्ट दिनमा हेर्दा पुरै 4G जस्तै थियो। त्यसरी आयो, अनि अचम्म लाग्यो मलाई, आछ थर्मस। अब घरमा त मार्न नि सक्छ होइन। त्यो दिन कपीहरू पनि लिएर आऊ भनेको थिएँ मैले। अनि ल म तिमीहरूको घरमा अब यस्तो गरेको गाली गर्न पनि सक्नुहुन्छ, म तिमीहरूको घर पनि आएर सोध्छु भनेर भने होइन। अनि हुन्छ भनेर भन्यो। थर्मस चिनी कपसप लगाएर गयो घर। अनि भोलिपल्ट मैले किर्तिपुर हस्पिटल अगाडितिर आउनु भनेर भनेको थिएँ होइन। भोलिपल्ट म गएँ, कुरे आउँदै आएको छैन होइन। अब आउँदैन होला यिनीहरू, गयो होला भनेर म घर फर्किरहेको थिएँ, उताबाट आएँ क्या तिनीहरू, चिया थर्मस बोकेर आयो होइन। अनि अनि त्यस पछाडि मैले बिक्री त गराउनु पऱ्यो। अनि भाइहरूलाई फोन गरेँ, भाइ भान्जाहरूलाई फोन गरेँ, ल आऊ चिया खान आऊ भने होइन। अनि एकछिन ल सरी दिदी, मैले मेरो घर साइडमा चाहिँ रुम पाएको छु कि 2वटा। हजुर यतातिर आउने भएपछि चाहिँ म त्यो रुम होल्डमा राख्छु भनेर। कोठा 2वटा मेरै घरको साइडमा हो, मेरो घरदेखि 1 मिनटको डिस्टेन्समा छ। कति चाहिँ सोध्छु म, हजुर सर्ने भएपछि चाहिँ कतिको टेन्सन नलिनु, हजुरलाई सर्न मन छ कि छैन त्यति मात्रै भन्नु। म मेरो घरको एरियामा म हजुरलाई म्याप पठाइदिन्छु, मेरो घरको लोकेसन। पैसा चाहिँ यस्तो गरौँ ल, पैसा चाहिँ हजुरको बजेटमा जति छ त्यो भयो होइन। अनि अरू चाहिँ हाम्रोले हेर्छ होइन कि। यस्तो छ कि होइन त्यस्तो होइन कि, मैले एनजिओ रजिस्टर गर्दैछु होइन अब। अनि त्यसको चाहिँ हजुर पनि एउटा मेम्बर हो नि त। अनि एज अ मेम्बर चाहिँ हामीले हजुरलाई चाहिँ बेनिफिट दिइरहेको हो कि अकोमोडेसनको। ल सुन्नु, त्यसले कति छ रुमको कस्ट म हजुरलाई हेरेर भन्छु। अनि हजुरको बजेटमा आउने रहेछ भनेपछि चाहिँ आउनु, नत्र ठिकै छ। ल है त, ल राखेँ ल म। होइन, 2वटा रुम भयो भने चाहिँ के हुन्छ भने चाहिँ एउटा रुममा त हजुर बस्नुहुन्छ होइन, अर्को लेडिज मान्छे नै नि राख्न सोचेको कि काम गर्नु नि सजिलो हुन्छ नि त। मैले स्टाफ पनि राख्नुपर्ने छ कि, त्यही भएर चाहिँ भनेको। त्यही हो दिदी, हजुरको कल हो होइन। ल
ल केही भएन त्यो हजुर सोच्नु विचार गर्नु मैले है म राखेँ ल अहिले ल भाइ म कहाँनिर थिएँ म कहाँ पुगेँ के अरे अनि त्यसरी भाइहरूलाई बोलायो चिया खायो होइन अनि त्यसरी मेरो प्लान चाहिँ के थियो भने चाहिँ तिनीहरूले चाहिँ चिया चाहिँ खानु के अरे सरी तिनीहरूको एउटा म सानो ब्रान्ड चाहिँ बनाइदिन्छु अनि सानो ब्रान्ड चाहिँ बनाइदिन्छु होइन अनि तिनीहरूले अनि ब्रान्ड भइसकेपछि तिनीहरूको फ्यामिली मेम्बर एउटालाई चाहिँ त्यो पसल हेरिदिन्छु पसल खोलिदिन्छु एउटा दाजुबहिनीको चिया अनि तिनीहरू चाहिँ स्कुल जान्छ त्यहाँबाट आएको रेभेन्यू तिनीहरूको फ्यामिलीलाई सपोर्ट हुन्छ अनि त्यस पछाडि चाहिँ तिनीहरूलाई काम गर्नु पर्दैन भन्नेवाला थियो कन्सेप्ट स्टार्टिङमा होइन तर पछि के भयो भने चाहिँ तिमी खानु नखाने भने है अनि पछि चाहिँ के भयो भनेपछि त्यो चाहिँ कन्सेप्ट तर त्यो भएन अब किन भएन भन्दाखेरि उसको घरमा पनि कसैले नि नपढिसकेपछि त हिसाब किताबै आउँदैन नि त चिया पसल मैले खोलिदिन्छु भने पनि त्यो पोसिबल भएन क्या उसको दिदी चाहिँ ठुलो दिदी हुनुहुन्थ्यो एकजना तर उहाँ ठुलो दिदी पनि त्यस्तो काम गर्ने खालको एजुकेसन थिएन कि उहाँको हिसाब किताबै आउँथेन क्या उहाँलाई सो अनि त्यस पछाडि हामी लगातार 20 दिनसम्म चाहिँ उमा महेश्वरीमा पढ्यो मनी गयो म ब्याचलर सकेको म रनिङ जान्थेँ कि अनि मनी रनिङ जाने अनि त्यहाँ बस्ने तिनीहरूलाई सिकाएको जस्तो गर्ने बेसिक एबिसिडी मनी एकाडेमिकमा त लास्ट फेल ब्याक इक्जाम दिँदा पास गरायो बिबिए होइन अनि त्यो भयो बेसिक एजुकेसन चाहिँ सिकाइरहेको थिएँ अनि त्यही टाइममा फोटोसोटो खिच्दै राख्थेँ होइन 20 दिनसम्म लगातार आएको देखेर चाहिँ मलाई चाहिँ एकजना टिचर नै म हायर गर्छु एकजना दाइ क्यानाडामा हुनुहुन्थ्यो अनि त्यो दाइसँग चाहिँ एकजना टिचरको चाहिँ बजेट माग्छु म त्यो दाइलाई अनि त्यस पछाडि चाहिँ टिचर राखिदिन्छु म चाहिँ फलोअपमा जान्छु सोचिरहेको थिएँ अनि अर्को चाहिँ टिचरै पाएन क्या त्यो एरियामा पढाउने टिचरै पाएन उसको घर गएर सोद्धाखेरि उसको घरको मान्छेहरू नि एकदम खुसी मलाई घाँसको जमरा समरा लगाइदियो घिउ राखिदिउँ न हुन्छ दालमा पर्दैन थ्याङ्क यू खाना देखाएर खान्छु के अरे आमा 12 मिनट भएछ यार रोक्छु ल फेरि गर्छु